डाउनलोड पुरा भइसकेपछि अब त्यो हामीले इन्स्टल गर्छौँ। मेरोमा एकछिन लागेछ डाउनलोड हुन चाहिँ। डाउनलोड पुरा भएपछि हामीले इन्स्टल गर्छौँ अघिको आइडीलाई। अनि कहाँ डाउनलोड हुन्छ भनेर भन्नु पर्यो। हामीले पाथमा चाहिँ एड गर्नु पर्यो है। पाथ भेरिएबल एड गर्नुपर्छ। फाइल एसोसिएसन पनि क्रिएट गरेको राम्रो। कन्टेक्स्ट मेनु पनि क्रिएट गरौँ। अनि डेस्कटप सर्टकट चाहिन्छ भने राखौँ त्यो पनि। त्यति हो। अनि एकछिनमा इन्स्टल हुन्छ। इन्स्टल भइसकेपछि हामीले पाइचाम खोज्नु मिल्छ। अनि पाइचाम यसरी देखाउँछ है। मेरो केसमा चाहिँ यतै अगाडि पनि देखाइरहेछ। अनि यसैमा क्लिक गरेर हामीले यसलाई ओपन गर्छौँ। अनि यो हाम्रो आइडी हो। यहाँ हामीले कोड लेख्ने हो। सुरुमा चाहिँ हामीले नयाँ प्रोजेक्ट बनाउँछौँ। अनि प्रोजेक्ट बनाउँदाखेरि कुन ठाउँमा लगेर राख्ने भनेर सोध्छ है यसले हामीलाई। मैले चाहिँ डकुमेन्ट्सको भित्र पाइथन प्रोजेक्ट भनेर राखिरहेको छु अथवा लर्न पाइथन भनेर राखिरहेको छु। यसरी राख्दा हुन्छ। अनि बेस इन्टरप्रिटर आफूले रोज्दा हुन्छ है। जे रोज्दा पनि हुन्छ। मैले चाहिँ पाइथन 3.1 रोजेँ। अनि लोकेसन यो भर्चुअली ए एन्ड बी भन्ने कुरा पनि हुन्छ। यो चाहिँ हामीले पछि हेर्छौँ। त्यति हो। जस अहिलेको लागि प्रोजेक्टलाई कहाँ राख्ने भनेर डिफल्ट छोड्दा पनि हुन्छ। होइन आफैले रोजेर डकुमेन्ट्सको भित्र कतै केही फोल्डरको भित्र हाल्दा पनि हुन्छ है। हाम्रो कोड यहाँ गएर बस्छ भन्न खोजे हो। अनि क्रिएट अ main.py वेलकम स्क्रिप्ट भनेछ। यो भनेको main.py भन्ने फाइल यसले हाम्रो लागि बनाइदिन्छ अरे है। ठिक छ। त्यति कुरा हो। अब हेरौँ यसलाई फुल स्क्रिन गरेर। अब हामीसँग लेफ्टमा जुन चाहिँ कन्टेक्स्ट मेनु देखाइरहेछ यो यसमा चाहिँ हाम्रो फोल्डर छ। अनि लाइब्रेरिजहरू हामीले के युज गरेछौँ भने देखाउँछ। जस अब हेरौँ। हेर्दा कस्तो गाह्रो जस्तो देखिन्छ एकैचोटि धेरै कुरा आएर। तर केही छैन खासै। जस हामीले अब यहाँ के छ भनेर हेरौँ है। सुरुमा चाहिँ हामीसँग एउटा VNV भन्ने फोल्डर बनाइदिएको छ हाम्रो लागि। यो फोल्डर पाइथनले हाम्रो लागि आफै बनाएको छ। हामीले केही गर्नु पर्दैन, केही गरिदैन। अनि अर्को main.py भन्ने फाइल पनि बनाइदिएको छ। मैले फाले अहिलेको लागि यो फाइललाई। अब यस्तो हो हाम्रो इन्टरफेस चाहिँ। जस लेफ्टतिर हामीले हेर्यौँ भने प्रोजेक्ट देखाइरहेछ। फोल्डर खोलेर हेर्न मिल्छ। अनि त्यसपछि स्ट्रक्चर के छ त्यस्तो देखाउँछ। अनि अरू टुलहरू त्यो छ। अनि तल पाइथनको कन्सोल भनेर देखाइरहेको छ। केही खोल्न मन लाग्यो भने यो हेर्दा हुन्छ। एक्सेस चाहिँ दिनु पर्यो है पहिला सुरु। चलाइ नचलाइ नि एक्सेस चाहिँ दिएको राम्रो। अब यहाँ हामीले केही कोड टाइप गर्न मिल्छ, खोज्न मिल्छ। पाइथन प्याकेजेसहरू, सर्भिसहरू अनि टर्मिनल दिएछ। टर्मिनल भनेको यस्तो हुन्छ। यसमा हामीले पाइथनको हाम्रो कोड रन गऱ्यौँ भने चाहिँ यहाँ तल देखाउँछ। टर्मिनल खुल्छ आफै, केही गर्नु पर्दैन। अनि त्यस्तै भर्जन कन्ट्रोल पनि छ। त्यो पछि हेर्छौँ हामीले। अथवा मेरो गिटको छुट्टै भिडियो छ त्यहाँ हेर्दा हुन्छ। अनि चाहिँ सुरुमा हाम्रो काम गरौँ। अनि चाहिँ सुरुमा यहाँ यो फोल्डरमा गएर राइट क्लिक गऱ्यो भने अनि न्यू फाइल भनेर हामीले एउटा पाइथनको फाइल बनाउँछौँ। सपोज मैले फाइललाई चाहिँ app.py भने न app.py भन्ने एउटा फाइल छ। के भइरहेछ भने लर्न पाइथन भन्ने एउटा हामीसँग फोल्डर छ। यो फोल्डरको भित्र हामीसँग app.py भन्ने फाइल छ। त्यति हो भएको है। यो चेक पनि गर्न मिल्छ हामीले। जस्तो म चाहिँ डकुमेन्ट्सको भित्र गएँ अनि त्यसपछि यहाँभित्र म लर्न पाइथनको भित्र गएँ। अनि मैले डिरेक्टरीमा हेर्न मिल्छ। मेरो लर्न पाइथनको भित्र चाहिँ मस्त VNV भन्ने फोल्डर छ। अनि app.py भन्ने मसँग फाइल छ एउटा हो। यति कुरा हो भइरहेको चाहिँ। हामीले फाइल बनाएको। अब यो भित्र हामीले के कोड लेख्न मिल्छ। जस्तो मैले चाहिँ प्रिन्ट हेलो वर्ल्ड भने। अब मैले यसलाई रन गर्न मिल्छ। यो चाहिँ हाम्रो कोड है। पाइथनको हाम्रो कोड यो भयो। अब यसलाई रन गरौँ। हामीले कोडको बारेमा एकछिन पछि हेर्छौँ। तर जस हामीले .py भन्ने फाइल एक्सटेन्सन हुन्छ भने थियो मैले पाइथनको। अब यसलाई रन गर्नको लागि यहाँबाट रन गर्दा हुन्छ। अनि रन मेन भनेर देखाइरहेछ नि। यो भनेको फाइलको नाम main.py छ भने चाहिँ रन हुन्छ, नभए हुँदैन है फेरि। कि चाहिँ रिनेम गर्नु पर्यो, कि चाहिँ हामीले करेन्ट फाइल भन्नु पर्यो। अनि करेन्ट फाइल भनेर रन गऱ्यौँ भने चाहिँ रन हुन्छ। यहाँ तल टर्मिनलमा हेलो वर्ल्ड देखाइरहेको छ। यो हाम्रो फर्स्ट प्रोग्राम भयो।